चालक कुम्भ नारायणको प्रश्न, देशको लागि आन्दोलन गरेको भन्नेहरूले म जस्तो गरिब मजदुरको ट्याक्सी जलाएर के पाए? प्रचण्ड माधव नेतृत्वको नेकपाले आम हडताल आह्वाना गरेको बिहानै कुम्भ नारायण श्रेष्ठ प्रदेश नम्बर 301002 ज 5881 नम्बरको आफ्नो ट्याक्सी निकालेर एक दिनको खर्च जाहो गर्न निस्केका थिए। तर उनको ट्याक्सी जलेर खरानी भयो भने आफै बल्ल तल्ल जोगिएर ट्याक्सी चालक कुम्भ नारायण श्रेष्ठले आफूलाई भित्रै राखेर दुईजना व्यक्तिले ट्याक्सीमा आगो लगाएको बताए। सिट बेल्ट खोलेर भाग्न केही बेर ढिला भएको भए आफू पनि ट्याक्सीसँगै खरानी हुने अवस्थाको वर्णन उनले यसरी गरे। आज बिहान 4 बजे ट्याक्सी निकालेर म थापथली पुगेँ। त्यहाँबाट सोरखुट्टीको टिप आयो। सोरखुट्टीमा पेसेन्जर छाडेर फर्किन लाग्दा सामाखुसी टिप आयो। त्यहाँ पुर्याएपछि एकजना मान्छे आएर चाहबेल जाउँ भन्यो। बिहानै अर्को टिप पनि पाइयो भनेर मैले बस्नुहोस् भने। उनीहरू दुईजना रहेछन् तर उनीहरूको उद्देश्य अर्कै रहेछ। हामी आन्दोलनकारी हौ भन्ने दाहिनेतिरबाट एउटाले पेट्रोल छर्कियो, देब्रेतिरबाट ढोका खोलेर अर्कोले सलाई खोलेर फाल्यो। म आत्तिएर केही सोच्नै सकिनँ। गाडीमा आगो हुरहुरी बलिसक्यो। म सिट बेल्ट लगाएर बसेको थिएँ। अत्तालिएर केही बेर सोच्नै सकिनँ तर बल्ल तल निस्केर ज्यान जोगाए। उनीहरूको उद्देश्य गाडीसहित मलाई पनि जलाउने रहेछ क्यारे। थोरै ढिलो भएको भए म पनि ट्याक्सीसँगै जल्थेँ। म मजदुर हो। गाडी साहुलाई मैले ट्याक्सी निकालेको पनि थाहा थिएन। जलेको थाहा भएपछि किन निकालेको भनेर उल्टै हप्काए। अहिले म केही सोच्न सकिरहेको छैन। मेरा बालबच्चा पाल्ने अरू कुनै उपाय छैन। देशको लागि आन्दोलन गरेको भन्नेहरूले म जस्तो गरिबी मजदुरको ट्याक्सी जलाएर के पाए? उनीहरूलाई कुर्सी पाउनको लागि हामी जस्ता सर्वहाराले कहिलेसम्म दुःख पाउने? दर्शकबिन नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ एनबिएस मिडिया र एनबिएस मिडियाको साथमा म छु नवीन श्रेष्ठ। आज बिहानैदेखि आन्दोलनकारीले विभिन्न कार, ट्याक्सी, बस लगायत एम्बुलेन्स समेत तोडफोड गरी चलाएका छन्। दर्शकबिन यो भिडियो हेरिहाल्नुभयो, कस्तो लाग्यो? केपी शर्मा ओलीको नौटङ्की र प्रचण्डको नाटकै हो। आज दिनभर हडताल जुलुसले तनावग्रस्त बनाएको छ। यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र हाम्रो एनबिएस मिडियासँग जोडिनु भएको छैन भने आजै सब्सक्राइब गरेर जोडिनुहोला।